हेलो एभ्रिवान एनबी ग्रेड 11 को कम्प्युटर साइन्समा हामी बुलियन अल्जेब्रा हेर्दैछौँ आजको भिडियोबाट। बुलियन अल्जेब्रा भनेको के हो? बुलियन अल्जेब्रा भित्र हामीले के पढ्नुपर्छ भने डिफ्रेन्ट लोजिक गेट्सहरू हुन्छ एन्ड त्यो डिफ्रेन्ट लोजिक गेट्सहरूको चाहिँ तिनीहरूको सिम्बोल के हुन्छ, तिनीहरूको ट्रुथ टेबल कस्तो हुन्छ एन्ड तिनीहरूको लोजिक फंक्सन जुन बुलियन एक्सप्रेसन के हो एन्ड डिफ्रेन्ट बुलियन लजहरू हुन्छ, एसोसिएटिभ, कम्युटेटिभ, डिमोर्गान्स ल, आइडेन्टिटी लहरू, डिफ्रेन्ट लहरू हुन्छ। त्यो लहरूलाई चाहिँ हामीले जुन ट्रुथ टेबलको युज गरेर चाहिँ भेरिफाई गरेर हेरिन्छ। सो फर्स्टमा हामी बुलियन अल्जेब्रा भनेको चाहिँ के हो भन्ने कुरा हेरौँ। द अल्जेब्रिक एक्सप्रेसन विच सेटिस्फाई बुलियन ल इज कल्ड बुलियन अल्जेब्रा। जुन यस्तो अल्जेब्रिक एक्सप्रेसन भनेको चाहिँ बुलियन एक्सप्रेसन हो। यो केसमा चाहिँ बुलियन भेरिएबलहरू बिचको चाहिँ त्यो लोजिकल अपरेटरहरू युज गरेर बनेको एक्सप्रेसन हो। एन्ड त्यो अल्जेब्रिक एक्सप्रेसनले चाहिँ बुलियन ललाई सेटिस्फाई गरेको छ भने देन हामी त्यस्तो खालको अल्जेब्रालाई चाहिँ के भनिन्छ? बुलियन अल्जेब्रा भनिन्छ। यही सब्जेक्ट चाहिँ जुन बुलियन अल्जेब्रा भनिन्छ, यो लोजिकवाला जुन हुन्छ कन्सेप्ट, यो कुरा हामीले म्याथमेटिक्समा पनि पढ्नुपर्ने कन्सेप्ट हुन्छ। एन्ड बुलियन अल्जेब्रा चाहिँ जर्ज बुलीले फाइन्ड आउट गरेको भएर चाहिँ यसलाई उनले आफ्नो नामबाट चाहिँ बुलियन अल्जेब्रा भनेर चाहिँ नाम राखे। अनि यसलाई चाहिँ लोजिक पनि भनिन्छ किनकि यसले चाहिँ लोजिक युज गर्ने गर्छ। जस्तै बुलियन फंक्सन भन्यो भने बुलियन फंक्सनलाई नै हामी लोजिक फंक्सन पनि भनिन्छ। एन्ड इन केस अफ बुलियन अल्जेब्रामा चाहिँ भेरिएबलको भ्यालु ओन्ली 2 पोसिबल भ्यालुज हुन्छ। त्यो 2 पोसिबल भ्यालु भनेको हाम्रो चाहिँ इनपुट अथवा आउटपुटको भ्यालुहरू भयो भने त्यसको लागि चाहिँ पोसिबल भ्यालु भनेको चाहिँ 2टा मात्रै हुन्छ। हामीले बुलियन अल्जेब्राभित्र जतिसुकै भेरिएबल बिचको चाहिँ अपरेसन पर्फर्म गरौँ, त्यसको आउटपुट भनेको जहिले पनि आइदर 0 हुन्छ अर 1 हुन्छ, जसमा चाहिँ 0ले फल्स डिनोट गर्छ भने 1ले ट्रु डिनोट गर्छ। सो आइदर ट्रु अर फल्समा चाहिँ जहिले पनि हामीले जतिसुकै डिफ्रेन्ट भेरिएबल बिचकोमा अपरेट गरे पनि हाम्रो रिजल्ट चाहिँ के हुन्छ? आइदर ट्रु अर फल्स भनेको 0 एन्ड 1 को फर्ममा मात्रै, 2 बाइनरी भेरिएबल्सको फर्ममा चाहिँ हाम्रो चाहिँ आउटपुट आउने गर्छ। So, and relationship between these variable expresses in algebraic form with logical operators भनेको यो जुन भेरिएबलहरू हुन्छ 0 एन्ड 1 को, यिनीहरू बिचमा चाहिँ रिलेसनहरू चाहिँ केले युज गरे, केले सो गर्छ भने डिफ्रेन्ट लोजिकल अपरेटरहरूले। अपरेटर भनेको हामीलाई थाहा छ, अपरेटर भनेको कुनै पनि दुईटा भेरिएबल बिचमा चाहिँ अपरेसन पर्फर्म गर्नको लागि युज हुने जुन साइन अर सिम्बोल हुन्छ त्यसैलाई चाहिँ हामी के भनिन्छ? अपरेटर भनिन्छ। एन्ड अपरेटरहरू डिफ्रेन्ट काइन्ड्सको हुन्छ। हामीले त्यो सबै अब जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ हामी डिफ्रेन्ट टाइप्स अफ अपरेटर, तिनीहरूले सपोर्ट गर्ने डिफ्रेन्ट अपरेटरहरू हेरिन्छ, जसमा हामीसँग अर्थमेटिक अपरेटर, लोजिकल अपरेटर, यस्तो गरेर हामीसँग डिफ्रेन्ट अपरेटर्सको टाइप्सहरू हुन्छ। सो लोजिकल अपरेटर्सले चाहिँ के गरेको हुन्छ भने अल्जेब्रिक जुन भेरिएबल्सहरू हुन्छ, यो बुलियन अल्जेब्राको हाम्रो भेरिएबलहरू हुन्छ, तिनीहरूमा चाहिँ त्यो लोजिकल अपरेटरले त्यो भेरिएबल बिचमा चाहिँ अपरेसन पर्फर्म गरेर अथवा तिनीहरू बिचमा चाहिँ लोजिकल अपरेटरले चाहिँ के फर्म गरेको हुन्छ? अल्जेब्रिक एक्सप्रेसन फर्म गरेको हुन्छ। भनेको बुलियन अल्जेब्रामा हामीले भनिसक्यो, बुलियन अल्जेब्रामा हामीसँग बुलियन भ्यालुज के भयो? भ्यालु भनेको त पोसिबल भ्यालु भनेको आइदर 0 अर 1, यही दुईटा मात्रै हुन्छ। वेयर 0ले फल्स डिनोट गर्छ, 1ले ट्रु डिनोट गर्छ। एन्ड बुलियन अपरेटर्सहरू चाहिँ के हुन्छ हामीसँग? बुलियन अपरेटर्स भनेको चाहिँ एन्ड अपरेटर, अर अपरेटर, नट अपरेटर हुन्छ। एन्ड यसको लागि हामीले के गरिन्छ? जसरी हामीले एडिसन भनेको पनि एउटा, एडिसनको लागि हामीले कुन अपरेटर युज गरिन्छ? प्लस साइनको युज गरिन्छ, यो पनि एउटा अपरेटर हो। सब्ट्र्याक्सनको लागि माइनस युज गरिन्छ। त्यस्तै एन्डको लागि हामीले युज के गरिन्छ? एन्डको लागि डट युज गरिन्छ। अरको लागि हामी प्लस युज गरिन्छ। नटको लागि हामी आइदर नेगेसन साइन अथवा यो कम्प्लिमेन्टवाला साइन, यसरी कम्प्लिमेन्ट जुन कुनै नम्बर ए को हामीले ए नट निकाल्न पर्यो भने एमा कम्प्लिमेन्ट साइन भनेको यो, यसको लागि चाहिँ मल्टिपल साइनहरू हुन्छ युज गर्ने। एन्डको लागि अब एन्ड यस्तो सिम्बोल पनि युज गरेको हुन्छ। हामीले चाहिँ अब अहिले डट प्लस एन्ड जुन यो कम्प्लिमेन्टवाला साइन हुन्छ त्यो युज गरेर हामी के गरिन्छ? बुलियन अल्जेब्राको अपरेसनहरू पर्फर्म गरेर हेरिन्छ।
अब बुलियन फंक्शन और लॉजिक फंक्शन भनेको के हो? अ बुलियन फंक्शन इज अ मैथमेटिकल फंक्शन दैट मैप्स आर्गुमेंट टू अ भ्यालु। यसमा चाहिँ के हुन्छ, यसमा केही आर्गुमेंट दिएको हुन्छ अनि त्यो आर्गुमेंटलाई चाहिँ त्यसले आइदर 0 और 1, 0 और 1 को फर्ममा मात्रै, आइदर ट्रू और 1 को के अरे और फल्स को फर्ममा चाहिँ के गर्छ, त्यसले रिजल्ट प्रड्युस गर्छ जस्तो सुकै स्टेटमेन्टलाई पनि। एन्ड अ बुलियन फंक्शन इज डिस्क्राइब्ड बाई एन अल्जेब्रिक एक्सप्रेसन कल्ड बुलियन एक्सप्रेसन। बुलियन फंक्शनलाई चाहिँ बुलियन एक्सप्रेसनले चाहिँ के गरेको हुन्छ, डिस्क्राइब गरेको हुन्छ, जसमा चाहिँ के हुन्छ, बाइनरी भेरिएबल 0 एन्ड 1 को फर्ममा भेरिएबल्स हुन्छ एन्ड लजिक अपरेसन सिम्बल भनेको लजिकल अपरेटरहरू हुन्छ बुलियन फंक्शनमा। फर एक्जाम्पल हाम्रो फंक्शन भनेको जहिले पनि के हुन्छ, फंक्शन भनेको के हो, एउटा म्यापिङ हो। हामीले म्याथमेटिक्समा हेर्दाखेरि अ म्यापिङ फ्रम ए टु बी भन्यो लेट अस सपोज, एन्ड ए भनेको चाहिँ के हुनु पर्यो, ए भनेको के हो, अल्जेब्रिक एक्सप्रेसन हो। ए इज इक्वल टु के भयो, लेट अस सपोज एनी भेरिएबल यक्स भयो एन्ड टी भनेको के भयो, ट्रू रिजल्ट भयो। एन्ड हामीसँग के हुन्छ भने यो चाहिँ के हो, लजिकल अपरेटर हो। कुन अपरेटर हो, लजिकल अपरेटरमा अर अपरेटर हो प्लस भनेको। एन्ड जुनसुकै दुईटा भेरिएबलको बिचमा प्लस अपरेसन पर्फर्म गर्यौँ र त्यहाँ एउटा मात्रै ट्रू छ भने पनि त्यसको आउटपुट जहिले पनि के आउँछ, ट्रू नै आउँछ अर्को केसमा। भनेको यदि यहाँ एन्ड हुन्थ्यो भने त्यो चाहिँ यो भ्यालुमा डिपेन्ड गर्थ्यो, तर यदि यहाँ यफ हुन्थ्यो र एन्ड हुन्थ्यो भने त्यो भ्यालु फेरि अलवेज फल्स हुन्थ्यो। सो यो चाहिँ के भयो, यो केसमा ए भनेको चाहिँ के हो, एक्स प्लस टी छ भने यसले जहिले पनि आउटपुट के दिन्छ, टी दिन्छ। यो एउटा के भयो, यो यफ चाहिँ के हो, फंक्सन हो। यसलाई चाहिँ हामी के भनिन्छ, बुलियन फंक्सन अर लजिक फंक्सन भनिन्छ। देन हामीसँग छ ट्रुथ टेबल। ट्रुथ टेबल भनेको चाहिँ के हो भने ट्रुथ टेबल इज द रिप्रेजेन्टेसन अफ इनपुट एन्ड आउटपुट। अब यो जुन एक्स प्लस टी भन्ने थियो, यो दुईटा चाहिँ के भयो, इनपुट्स भयो। एउटा यक्स र यहाँ टी चाहिँ हाम्रो के भयो, इनपुट भयो। एन्ड यो आउटपुट चाहिँ हामीसँग के छ, यो बी चाहिँ हाम्रो के भयो, आउटपुट भयो। यो आउटपुट कसरी पर्फर्म गरेको हो, एक्स प्लस टी गरेर। यसरी कुनै पनि इनपुट आउटपुटलाई चाहिँ टेबुलर फर्मेटमा हामीले सो गरिन्छ भने त्यसलाई चाहिँ हामी ट्रुथ टेबल भनिन्छ। र हामीसँग डिफ्रेन्ट लोजिक गेटहरू हुन्छ, एन्ड अर न्यान्ड नरहरू। त्यो केसमा चाहिँ हामी एभ्री लोजिक गेटको चाहिँ ट्रुथ टेबल बनाएर हेर्छौँ, त्यो बेलामा चाहिँ ट्रुथ टेबललाई डिटेलमा बुझिन्छ। देन हामीसँग हुन्छ बुलियन अपरेटर। बुलियन अपरेटरको बारेमा हामीले अलरेडी भनिसक्यौँ के हो भनेको चाहिँ, बट इन अ डेफिनेसन हो। हामीले एक्जाममा लेख्दाखेरि चाहिँ अब नर्मल्ली मुखले भनेको ल्याङ्ग्वेज अनुसार हुँदैन, किनकि एक्जाममा लेख्दाखेरि बुझिने गरेर लेख्नु पर्यो। कुनै कन्सेप्ट बुझेपछि त्यो कुरा लेख्न त इजी हुन्छ, बट के हुनु पर्यो, हामीले डेफिनेसन पनि हेर्नु पर्यो। Operators are sign or symbol that are used to manipulate value and variable। कुनै डिफ्रेन्ट भ्यालु और भेरिएबलको बिचमा चाहिँ अपरेसन पर्फर्म गर्नको लागि चाहिँ युज हुने जुन साइन एन्ड सिम्बल हुन्छ त्यसलाई अपरेटर भनिन्छ भन्ने हामीलाई थाहा छ। किनकि एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनको लागि युज हुने प्लस माइनस मल्टिप्लिकेसन डिभिजन पनि यो एउटा के हो, अपरेटर नै हो। एन्ड अरू धेरै अपरेटरहरू हुन्छ, एन्ड त्यही डिफ्रेन्ट अपरेटरहरू मध्ये जुन अपरेटर चाहिँ हामी के गरिन्छ, बुलियन भेरिएबल बिचमा चाहिँ म्यानिपुलेट गर्न युज गरिन्छ, त्यो खालको अपरेटरलाई चाहिँ हामी के भनिन्छ, बुलियन अपरेटर भनिन्छ। सो एज अ डेफिनेसन लेख्दाखेरि एनी अपरेटर्स द्याट आर युज टु म्यानिपुलेट बुलियन भ्यालुज आर कल्ड बुलियन अपरेटर। बुलियन अपरेटरहरू अब के हुन्छ त भने, अब एन्डको लागि हामीले डट युज गरिन्छ, डट सिम्बल, अरको लागि प्लस सिम्बल, नटको लागि हामी जुन सिम्बल पनि युज गर्न सकिन्छ, मल्टिपल सिम्बल हुन्छ। यक्स ओ आरको केसमा हामी प्लसलाई सर्कल लागेको सिम्बल युज गरिन्छ। अपरेटर्सहरू छ भने यो यिनीहरूले पर्फर्म गर्ने पनि त एकवटा अपरेसन हुन्छ नि। एन्ड अर नटले कस्तो कस्तो अपरेसन पर्फर्म गर्छ त भनेको बुलियन अपरेसन्सहरू चाहिँ के हुन्छ त, अब त्यो एन्डको लागि डट, अरको लागि प्लस, नटको लागि यो त हाम्रो के भयो, अपरेटर्स भयो। एन्ड अर नट भनेर लेख्दाखेरि यो चाहिँ के हो, यो अपरेटर्स हो। एन्ड यो हाम्रो के हो, हामीले बुलियन अल्जेब्रामा पर्फर्म गर्ने अपरेसन्सहरू हो। अब हामीसँग छ अर अपरेसन।
अर अपरेसनले चाहिँ कसरी काम गर्छ हामीले भनिसक्यौँ। अर अपरेसन भनेको चाहिँ अब जहिले पनि अब हामीसँग के हुन्छ भने अपरेटरहरू जुन छ यो 2 टाइप्स अफ अपरेटर हुन्छ हामीसँग बुलियन अल्जेब्रामा, एउटा बाइनरी अपरेटर एन्ड अर्को युनरी अपरेटर। बाइनरी अपरेटरले दुईटा इनपुट लिन्छ भने युनरी अपरेटरले यसले 2 इनपुट लिन्छ भने यसले 1 इनपुट लिन्छ। यसको एक्जाम्पल चाहिँ नट अपरेटर जुन छ, नट अपरेसन हामीले पर्फर्म गरिन्छ, यो चाहिँ युनरी, यसको यो जुन साइन छ यो चाहिँ युनरी अपरेटर हो भने एन्ड यो डट प्लस एन्ड अरले चाहिँ के गर्छ दुईटा इनपुट लिएर दुईटा इनपुट बिचमा चाहिँ अपरेसन पर्फर्म गर्ने भएर त्यो चाहिँ बाइनरी अपरेटर हुन्छ। सो अर अपरेसन भनेको चाहिँ के भयो, अर अपरेसन पर्फर्म गर्नको लागि वी निड मिनिमम 2 भेरिएबल, मिनिमम 2 भेरिएबल एज अ इनपुट चाहिन्छ एन्ड त्यो बिचमा चाहिँ यसले के गर्छ अपरेसन पर्फर्म गरेर रिजल्ट के हुन्छ आइदर 0 अर 1 को फर्ममा चाहिँ रिजल्ट दिन्छ। किनकि रिजल्ट त बुलियन अपरेसन जुनसुकै अपरेसन पर्फर्म गरे पनि रिजल्ट आइदर 0 अर 1 को फर्ममा आउँछ। अब यसले काम चाहिँ कसरी गर्छ 0 + 0 भयो भने 0 रिजल्ट दिन्छ। अर अपरेसनमा हामीले के ख्याल गर्नुपर्छ भने त्यहाँ एउटा मात्रै 1 छ भने पनि रिजल्ट 1 हुन्छ, अदरवाइज रिजल्ट के हुन्छ बोथ 0 भएको केसमा चाहिँ 0 हुन्छ। अब 1 + 1 भए पनि यहाँ यसरी 2 हुने भन्ने हुँदैन, यो अर अपरेसन हो। हाम्रो रिजल्ट चाहिँ बुलियन अपरेसन भएपछि आइदर 0 अर 1 को फर्ममा हुन्छ एन्ड अर अपरेसनमा यदि दुईटै 0 छ भने 0 हुन्छ आउटपुट, अदरवाइज 1 हुन्छ। देन हामीसँग एनदर भनेको एन्ड अपरेसन हुन्छ। एन्ड अपरेसन पर्फर्म गर्नको लागि पनि मिनिमम 2 इनपुट भेरिएबल चाहिन्छ बुलियन भेरिएबल एन्ड यसले कसरी पर्फर्म गर्छ 0.0 हुँदा, अब यसको केसमा चाहिँ 1.1 भयो भने मात्रै रिजल्ट 1 आउँछ, अदरवाइज रिजल्ट 0 आउँछ। 1.1 हुँदा मात्रै हाम्रो आउटपुट चाहिँ 1 आउँछ। त्यसपछि नेक्स्ट भनेको हामीसँग के हुन्छ नट अपरेसन। नट अपरेसनलाई कम्प्लिमेन्ट अपरेसन पनि भनिन्छ, कम्प्लिमेन्ट अपरेसन पनि भनिन्छ, जसलाई चाहिँ नट ए अथवा ए कम्प्लिमेन्ट साइनले पनि युज गरिन्छ। यदि ए को नट अथवा ए को कम्प्लिमेन्ट हामीले फाइन्ड आउट गर्नु छ भने यसले चाहिँ यसमा चाहिँ एउटा मात्र इनपुट भेरिएबल हुन्छ र त्यसैको चाहिँ आउटपुट यसले फाइन्ड आउट गर्छ। यदि इनपुट 0 छ भने आउटपुट 1 हुन्छ र इनपुट 1 छ भने आउटपुट 0 हुन्छ, किनकि त्यसको कम्प्लिमेन्ट हो। 0 को कम्प्लिमेन्ट 1 एन्ड 1 को कम्प्लिमेन्ट 0 हुन्छ। सो यो चाहिँ हाम्रो बुलियन अपरेसन, बुलियन अल्जेब्रामा बुलियन अपरेसनहरू के हुन्छ, बुलियन अपरेटरहरू चाहिँ कुन हो, ट्रुथ टेबल भनेको के हो, बुलियन फङ्सन अर लोजिक फङ्सन भनेको के हो एन्ड बुलियन अल्जेब्रा भनेको के हो हेऱ्यौँ। त्यहाँदेखि अब बुलियन अल्जेब्रामा हामीसँग लोजिक गेट्सहरू हुन्छ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ।